मेगा टेलिभिजन पालिका संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सूर्य भण्डारी। आज हामी यो टिम मेगा टेलिभिजन नगरपालिका प्रदेश सरकार कृषि ज्ञान केन्द्रका काम गतिविधिको बारेमा नियाल्दै हिँड्ने क्रममा यतिखेर हामी धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राईको कार्यकक्षमा छौँ। धरान उपमहानगरपालिकाले गरेका काम विकास निर्माण जनताको सेवामा समर्पित हुँदै गर्दाखेरि के छुटेका, अब छुटेका भन्दा पनि यो कार्यकाल पनि टुङ्गिँदै आएको अवस्थामा नगरपालिकाले हिजोका प्रतिबद्धताहरू कति पुरा भए, यो विषयमा आज विशेष गरी चर्चा गर्नेछौँ। सर्वप्रथम नगर प्रमुखलाई पालिका संवादमा स्वागत छ। हस्, धन्यवाद, नमस्कार। त्यो विकास निर्माणकै काम अलिक बढी जोडिन्छ, उपमहानगरपालिकाले जनतालाई दिएका सेवा सुविधाको बारेमा, र धरान उपमहानगरपालिका आफै पनि एउटा विकसित पनि छ, पूर्वाधारहरू धेरै संरचना भएको ठाउँ पनि हो, यसमा थपथाप कति भए, जनताका जीविकोपार्जनका कुराहरूदेखि लिएर यावत कुराहरू अलिकति समेटेर छोटो जानकारी गराइदिनु। अब विशेष गरी भौतिक पूर्वाधारको हिसाबले धेरै ठुलो लगानी स्थानीय सरकार नगरवासीको तर्फबाट भएको छ, र पछिल्लो चरणमा केही विषयहरूमा सङ्घीय सरकार र प्रदेश सरकारले पनि सामान्य रूपमा भए पनि सहयोग जारी भएको छ। बस पार्कमा अहिले राष्ट्रिय योजना आयोग मार्फत सङ्घीय सरकार र धरान उपमहानगरपालिकाको साझेदारीमा बस पार्कको काम चाहिँ निर्माण सुरु गर्ने चरणमा हामी पुगेका छौँ। यहाँको बाटोघाटोहरू धेरै जस्तो स्थानीय उपभोक्ताको सहभागितामा र उपमहानगरपालिकाले चाहिँ निर्माण गरिरहेको छ, र केही बाटोहरूमा प्रदेश सरकार र सङ्घीय सरकारको पनि सहभागिता रहेको छ, र अन्य क्षेत्रहरूमा कृषिमा पनि सङ्घीय सरकार प्रदेश सरकारबाट केही सशर्त कार्यक्रमहरू सञ्चालन भइरहेको छ, र खास गरी स्वास्थ्य क्षेत्रमा अलि बढी सङ्घीय सरकारको लगानी र प्रदेश सरकारको लगानी हुनुपर्थ्यो। यो स्वास्थ्य क्षेत्र स्थानीय तहको पहुँचभन्दा बाहिरको कुरा छ, सामर्थ्यभन्दा बाहिरको कुरा छ। त्यसो भएको हुनाले बिबी कोर्ला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अलि बढी सहयोग र नियमन सङ्घीय सरकार मार्फत हुनुपर्थ्यो। त्यसमा केही प्रसङ्गहरू अहिले उठिरहेको छ, र स्वास्थ्य क्षेत्रमा सङ्घीय सरकारको लगानी जुन रूपमा हुनुपर्ने हो त्यो नभइरहेको हामीलाई महसुस भइरहेको छ, र कोभिडकै सन्दर्भमा पनि त्यो कुरा हामीलाई अनुभूति भइरहेको छ। र अन्य गतिविधिहरू हामी नियमित प्रक्रिया अनुसार गरिरहेको छौँ। अब कृषि क्षेत्र युवा लक्षित केही त्यस्ता खालका कार्यक्रमहरू बनाउनु भएको थियो, त्यो पुरा गर्नुभयो। अब यो कस्तो भयो भने धरान उपमहानगरपालिकाको एउटा दुर्भाग्यको रूपमा लिनुपर्छ, 74 सालको स्थानीय तहको निर्वाचनमा म पनि तत्कालीन अवस्थामा उम्मेदवार थिएँ, यद्यपि मैले विजय प्राप्त गर्न सकिनँ, म चाहिँ नि उपविजेताको रूपमा रहेँ। नगर प्रमुख तारा सुब्बा बिरामी अवस्थामा हुनुहुन्थ्यो, र उहाँको छोटो 1 वर्ष कार्यकाल पछि उहाँको चाहिँ नि देहावसान हुनुभयो। उपप्रमुखले कार्यवाहकको रूपमा चाहिँ नि त्यो कार्यकाल चाहिँ नि अगाडि बढायौँ। त्यसपछि आजभन्दा 18-20 महिना अगाडि मेरो कार्यकाल सुरु भयो, भनेपछि मेरो पनि अधुरो कार्यकाल, र विगतमा को नेतृत्वले बनाएको कार्यक्रमहरूलाई नै मैले अलिकति राम्रो कामहरूलाई निरन्तरता दिने र केही काम गरेर थप्ने कामहरू गरिरहेछु, र फेरि भने जति काम गर्न पनि पाएको अवस्था छैन। यो कोरोनाको सङ्क्रमणको कारणले गर्दा अब अहिले पनि लकडाउनको स्थिति चाहिँ नि देखिरहेको छ, सङ्क्रमणको जोखिम छ। त्यसो भएको हुनाले धेरै कार्यक्रमहरू गर्न सकिएको छैन। युवा उद्यमी र युवाहरूलाई कृषिमा आकर्षित गर्ने सन्दर्भमा
केही संघीय सरकारको सशर्त साझेदारी र उपमहानगरपालिकामा आफ्नै केही कार्यक्रमहरू त हामीले गरेका छौँ। कृषिमा भयो, बङ्गुर पालनमा भयो, बाख्रा पालनमा भयो, यो गाईगोठ सुधारहरू भयो, यसमा केही कार्यक्रमहरू अगाडि बढेको छ। तर पनि अहिले यसो हेर्दाखेरि कालो बङ्गुरमा केही किसानहरू र समग्रमा केही किसानहरू अहिले चाहिँ पूर्ण व्यावसायिक रूपमा अगाडि बढिरहनु भएको छ। यहाँ सोताङ अर्ग्यानिक कृषि फर्म छ वार्ड नम्बर 4 वार्ड नम्बर 20 चाहिँ नि कालो बङ्गुरको फार्महरू, अन्य बङ्गुरको फार्महरू र विशेष गरी साबिक विष्णुपादुका गाविस अहिले वार्ड नम्बर 20 र साबिक पाँचकाने गाविस वार्ड नम्बर 4-5 छ। त्यो दुईवटा गाविस मिलेपछि उपमहानगरपालिका बनेको, त्यो दुईवटा गाविसमा खास गरी कृषि र पशु सम्बन्धी हामी कार्यक्रमहरू अगाडि बढाइरहेको छौँ। त्यहाँको वडावासी नगरवासीहरूले विगतमा भन्दा धेरै मात्रामा चाहिँ सहयोग पहुँच र तपाईँको उहाँहरूको कृषि र पशुमा निकै ठुलो चाहिँ प्रभाव र उहाँहरूको चाहिँ उपस्थिति र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको चाहिँ कार्यक्रमहरूमा उहाँहरूको चाहिँ सहभागिता र त्यसबाट फाइदा लिनुभएको छ साबिक गाविसहरूमा। अब अलिकति नगरपालिका यो धेरै नगरपालिका स्थानीय सरकार भनौँ बढी भ्रष्टाचार भयो, बढी चुरलुम्मै डुबिसक्यो भन्ने त्यो कहिलेकाहीँ अख्तियारको रिपोर्टहरू पनि आउँछ। यो यहाँ त्यस्तो नहोला, तर समग्र रूपमा देशैभरि हेर्दाखेरि स्थानीय स्तरमा भ्रष्टाचार भएको त स्वीकार्नुहुन्छ यहाँले? अब म आएपछि अहिलेसम्म भ्रष्टाचार भएको उजुरी अहिलेसम्म परेको छैन कुनै पनि निकायमा। त्यसले गर्दा हाम्रो उपमहानगरपालिकामा भ्रष्टाचार भयो भनेर प्रामाणिक आधिकारिक उजुरी बाजुरी जस्तोमा त्यस्तो छैन अहिलेसम्म। अब सुनिन्छ, काहीँ काहीँ त्यस्तो भएको सुनिन्छ, स्थानीय तह सङ्घीयता कारण सँगसँगै सङ्घीयताले जुन रूपमा अगाडि बढ्नुपर्ने हो बढ्न सकेन, जति धेरै स्थानीय तहहरू बने त्यहाँ भ्रष्टाचारहरू भयो भन्ने कुरा आइरहेको छ। अब त्यहाँ कसरी हुन गयो त्यो, अब त्यसको चाहिँ नियमन अनुगमन गर्ने निकायहरू छन् र आफै जनप्रतिनिधि पनि त्यसमा चुस्त दुरुस्त रहन सक्यो भने त्यस्तो हुँदैन भन्न त्यो खालको व्यवस्था हामीले चाहिँ नि सृजना गर्न सक्छौँ। तर व्यक्तिमा पनि भर पर्ने कुरा हो यो। अब तपाईँले भने सुनिन्छ, तर हाम्रो उपमहानगरपालिकामा अहिले प्रमाणिक रूपमा त्यस्तो भ्रष्टाचार भयो भन्ने कुरा कहीँ पनि आवाज उठेको छैन। अब भर्खरको युवा जोस छ यहाँहरूसँग, यहाँले युवालाई नै केही लक्षित गरेर युवाले नै हो यो देश बनाउने भन्ने तपाईँको पनि एउटा भित्री मनमा होला, तर दैनिक जसो युवाहरू पासपोर्ट बनाएर विदेशतिरै जाने, यो धरान त विशेष गरी लाउरेको एरिया पनि बढ्यो, यहाँ चाहिँ हङकङदेखि लिएर ब्रिटिस आर्मीको यो बसोबास, यहाँ आय स्रोत कम हुने मान्छे नै लगभग धरान भनेपछि त्यो मान्छेलाई अर्कै खालको मानसिकता छ, यहाँ लाउरे नै लाउरे पैसाको अभावै छैन भन्ने छ, यो विकास केमा चाहिँ गर्ने होला भन्ने कौतूहल त हुन्छ बाहिरबाट हेर्दा। यसलाई रेडिमेड जवाब या त रेडिमेड सोच भन्छ नि एउटा चिन्तन, धरानको लागि त्यो दुर्भाग्य हो। केन्द्रमा बस्ने कर्मचारीदेखि लिएर राजनीति गर्ने हाम्रो नेतृत्वले पनि धरानलाई त्यही रूपमा हेरेको पाइन्छ। वास्तवमा धरान लाउरेहरूको सहरै हो, वैदेशिक रोजगारमा यसको ठुलो भूमिका छ। यहाँको हरेक बाटोघाटो, स्कुल, कलेज, भौतिक संरचनाहरू धेरै ठुलो स्थानीयवासीको लगानीमा बनेको छ, यो कुरा साँचो हो। तर राज्यले हेर्ने दृष्टिकोण जुन समानुपातिक समावेशी वैज्ञानिक व्यावहारिक आधारमा हेर्नुपर्ने हो, त्यो रूपमा धरानलाई नहेरेको महसुस वास्तवमा हुन्छ। बनिबाट एउटा जवाब धरान त सम्पन्नहरूको भन्ने के भन्ने, अब यहाँ गानु के खानु खाँचो छैन होला, तर पनि विकास निर्माणमा त हरेकपल्ट तपाईँको चाहिँ नागरिकले मात्रै लगानी गर्दा हुँदैन नि त, राज्यको ठुलो लगानी आउनु पऱ्यो। बिबी कोइला स्वास्थ्य विज्ञान प्रतिष्ठान
तत्कालीन गिरिजाप्रसाद कोइरालाको सरकारको पालामा आएपछि ठुलो योजना आएको छैन, यो ठुलो योजना खानेपानी आयोजना आएको थियो त्यो पनि सम्पन्न हुन सकिरहेको छैन, त्यो अहिले पनि झन् अपरेसन र मेन्टेनेन्समा चलिरहेको छ। र राज्यले हेर्ने दृष्टिकोण तपाईँले भने जस्तै यहाँ हुने खानेहरूको सम्पन्नहरूको सहर भन्ने कुरा छ, त्यो कारणले पनि हरेक कर्मचारीहरू या त हरेक माथिको उपल्लो तहका चाहिँ नि प्रशासनिक निकायका कर्मचारी, विभागमा रहेका, लाइन एजेन्सीमा रहेका, योजना बनाउने नेतृत्वले पनि त्यो दृष्टिकोणले हेरेर धरानमा बजेट कार्यक्रमहरू नीतिहरू नबनेको देखिन्छ, त्यो दुर्भाग्य हो। वास्तवमा धरानलाई त्यसरी अन्याय गरिनु हुन्न, धरानलाई त्यसरी तपाईँको चाहिँ नि सुरुमै चाहिँ रेडिमेड सोचका साथ तपाईँ हामी ल्याउनु हुन्न। धरानलाई यहाँको सेन्टिमेन्ट, यहाँको तपाईँको चाहिँ नागरिकको सोच, यहाँको सहभागितालाई त राज्यले क्यास गर्नु पऱ्यो नि, होइन त्यो खालको चाहिँ योजना बनाउनु पऱ्यो नि। त्यस्तो नबनाउनु धरानमा चाहिँ आवश्यक छैन भन्ने सोच्यो भने त त्यो त त्यसले त अत्यन्त ठुलो चाहिँ अन्याय गरेको महसुस हुन्छ। अब 2048 साल 46 साल पछि यो माथि तेह्रथुम शङ्करसभा धनकुटाबाट काठमाडौँ जाने मान्छे आउँदाखेरि माथिबाटै तान्दै यता कोही तान्ने यता तान्ने हुन्थ्यो, यो बस पार्क यहीँ हो कि अन्त? अब बस पार्क चाहिँ लामो समयदेखि हाम्रो छलफल भएको विषयवस्तु हो। भानुचोक जहाँ अहिले चाहिँ मेन बजार हो ती बस पार्क छ, यसलाई हामीले बस पार्कलाई गत सालसम्म हामीलाई बजेटको सुनिश्चितता थिएन, गत सालबाट चाहिँ बजेटको सुनिश्चितता भयो। हामीले चाहिँ 50% राष्ट्रिय योजना आयोग मार्फत केन्द्रीय सरकारले 50% भनेर हामीले चाहिँ 33 करोडको योजना लगभग चाहिँ 22-23 करोडमा झरेर अहिले सम्झौता पनि भएको थियो। र अब चाहिँ हप्ता 10 दिनमा चाहिँ हामी कार्य प्रारम्भ गर्नेवाला थियौँ, तर केही प्राविधिक कुराहरूले गर्दा अहिले फेरि केही कागजी प्रक्रियाहरू मिलाउनु पर्ने भएको छ। बसपाक भानुचोकबाट सर्छ र व्यवस्थित बसपाको रूपमा तिन कुने सुन्दर बस्ती आयोजना छ, त्यहाँ बसपाक निर्माण हुँदैछ। अब यो धरान व्यावसायिक रूपमा तल्लो वर्गका जो बिहान बेलुका चिया बेचेर तरकारी बेचेर जीविकोपार्जन गर्दैछन्, नगरपालिकाले त्यस्ता ती बिहान बेलुकाका ती दिनदुखी गरिबहरूलाई केही योजना बनाइदिनु भएको छ? अब यसपालि हामीले के गरेका छौँ भने मजदुरहरूलाई केन्द्रित गरेर सिटी सफारी अटो चलाउने विशेष गरी महिला 50% र पुरुषहरू 50% भनेर हामीले चाहिँ बजेटको व्यवस्था गरेका छौँ, र उहाँहरूलाई चाहिँ स्वरोजगार व्यवसायी बनाउने उपमहानगरपालिकाले एउटा चाहिँ बिउ पुँजी राखिदिने र एउटा कुनै वित्तीय निकायसँग चाहिँ सम्झौता गरेर त्यस्ता चाहिँ 30-40 जनालाई हामीले चाहिँ अटो रिक्सा या त सिटी सफारीहरू उपलब्ध गराएर उहाँको जीवनस्तर सुधार्ने र मजदुरहरू लक्षित कार्यक्रम गर्न चाहिरहेको छौँ। सँगसँगै युवा लक्षित युवाहरूको चाहिँ मनोविज्ञानलाई उकास्ने, युवाहरू चाहिँ देशको कर्णधार हो र युवाहरूले नै चाहिँ के न के सोच बनाउनु पर्छ भन्ने त्यस्ता कार्यक्रमहरू हामीले यसपालि चाहिँ गर्न लागिरहेको छौँ। धरानलाई विशेष गरी यातायात व्यवसायीहरूको चाहिँ क्षेत्र भएको हुनाले, यातायातको हब भएको हुनाले अटो जोन जहाँ पाए त्यही पार्किङ गरेर राख्ने चाहिँ प्रचलन छ अहिले, त्यसलाई हामीले चाहिँ सेउती खोलाको किनारमा नदी उकास जग्गालाई त्यसमा चाहिँ नि जङ्गलतिर पनि प्रोटेक्सन हुने, बाटो पनि प्रोटेक्सन हुने गरी त्यहाँ रिटेनिङ वाल लगाएर हामी त्यहाँ अटो जोनको रूपमा चाहिँ विकास गर्दैछौँ। यस्ता विविध खाले कार्यक्रमहरू जसले दीर्घकालीन रूपमा चाहिँ नगरको सौन्दर्य र विकासमा चाहिँ त्यसले प्रभाव पार्छ, त्यस्ता योजनाहरू यसपालि हामी बजेट नीति कार्यक्रममा राखेका छौँ। व्यावसायिक रूपमा यो नगरपालिका अरू नगरपालिकाभन्दा अलिकति बढी आन्तरिक स्रोत जुटाउने खालको नगरपालिका नि भन्छ, यहाँ यान्त्रिकरणका धेरै ठुल्ठुला उद्यमहरू व्यवसायीहरू छन्, यो राजस्व सङ्कलनमा चाहिँ उपनगर महानगरपालिकाले कतिको लक्ष्य हासिल गर्न सक्छ वार्षिक रूपमा? होइन, यहाँ ठुला ठुला यान्त्रिकीकरण भएका औद्योगिक क्षेत्र चाहिँ छैन, यहाँ निकै लामो पुरानो औद्योगिक क्षेत्र छ तर त्यो फुल फेजमा सञ्चालन भएको छैन, र त्यसको आम्दानीको स्रोत पनि अब औद्योगिक क्षेत्र भएको सिधै केन्द्रसँग सम्बन्धित हुने भयो, तर त्यसले अप्रत्यक्ष जुन फाइदा लिनुपर्ने हो हामीले पाउन सकेका छैनौँ।
खास गरी यहाँको आन्तरिक आम्दानी हामीले भने जति बढाउन सकेका छैनौँ। अहिले वैज्ञानिक र व्यवस्थित कर प्रणाली लागू गर्न खोजिरहेको छौँ। अर्को कुरा यहाँ पर्यटनको हब शैक्षिक पर्यटन र अन्य चाहिँ आन्तरिक पर्यटकहरूलाई चाहिँ हामीले आकर्षण गरेर पर्यटनको हब बनाउने पनि सोचिरहेको छौँ। शैक्षिक र पर्यावरणीय पर्यटन भयो, तपाईँको चाहिँ सांस्कृतिक धार्मिक पर्यटन भयो, यहाँ तपाईँको चाहिँ चार पाँचवटा चाहिँ निकै मान्छेहरूले चाहिँ नि आत्मसात गर्ने मान्छेहरूले विश्वास गर्ने मन्दिरहरू मठ मन्दिरहरू छन्, त्यसलाई चाहिँ धार्मिक पर्यटनको रूपमा चाहिँ हामी अगाडि बढाउने, तपाईँको चाहिँ होमस्टेलाई चाहिँ प्रबन्धन गर्ने, ट्रेकिङको रुटहरूलाई चाहिँ हामी प्रबन्धन गर्ने, यस्ता कामहरूमा अलिक हामीले ध्यान दिनुपर्ने अवस्था देखिएको छ अहिले। अब यो पर्यटकीय गन्तव्य भनेको यहाँबाट माथि भेडा होस् वा विराटनगर पारीका मान्छे पनि एकचोटि भेडेटारलाई लक्षित गरेर आउने बाटो यही हो। त्यहाँ आएका मान्छेलाई ती आन्तरिक पर्यटनमा यहाँ त बिचसम्म पनि माथि जङ्गलसम्म पनि धरानको त आफ्नो सीमा नाका भएको हिसाबले पनि भेडेटारसम्म त्यसलाई अलिकति विकसित गरेर होमस्टेदेखि लिएर त्यसलाई केही योजना बनाउनु भयो? होमस्टेमा त धेरै वर्षदेखि हामीले लगानी गरिरहेका छौँ, साझेदारीमा कार्यक्रम गरिरहेका छौँ। तर यो गत वर्ष भनौँ त अब एक डेढ वर्ष दुई वर्षै हुन आँट्यो कोरोना सङ्क्रमणको जोखिम, यसले यति थिल्थिलो बनाएको छ पर्यटन व्यवसाय, त्यसले गर्दाखेरि अब अहिले भौतिक रूपमा कार्यक्रम गर्न गतिविधि गर्न र स्वयं पर्यटकको उपस्थिति पनि अत्यन्तै चाहिँ न्यून शून्यमै छ, त्यसो भएको हुनाले अहिले समस्या छ। अब शैक्षिक स्तरलाई के गर्दै हुनुहुन्छ? यहाँ आफै एउटा युवा केही गर्नुपर्छ है, शिक्षा नै हो भन्ने यो योगदानको रूपले हेर्दाखेरि अहिले त बालबच्चा कखरा बिर्सिसके भन्ने अनलाइनदेखि छ्यापछ्याप्ती छ, अझै तेस्रो लहर चल्दैछ, कसरी व्यवस्था गर्नुभएको छ व्यवस्थापन? अब खास गरी धरान चाहिँ सांस्कृतिक हबकै रूपमा लिन्छु म, यहाँ तपाईँको कुनै पनि विषयमा मास्टर डिग्रीसम्म पढाइ हुन्छ। मेडिकल साइन्समा त अब धेरै ठुलो छ नि अध्ययन अनुसन्धान छ नि बिपीकोटा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको छ, यहाँ तपाईँको टेक्निकल कलेजहरू साइन्स क्याम्पस संस्कृत विद्यालय कलेजहरू छ, त्यसो भने पढ्छु भन्ने व्यक्तिलाई अब अहिले बाहिर जानु पर्दैन जुनै विषय पनि। र यो अवस्थामा चाहिँ धरानले शैक्षिक रूपमा त धेरै ठुलो छ नि हेर्नुहोस् फड्को मारेको छ, यहाँको निजी स्कुलहरू हेर्नुहोस् धेरै स्कुलहरू छ नि सुविधा सम्पन्न छन्। अब राष्ट्रिय सामुदायिक विद्यालयहरू पनि नमुना विद्यालयको रूपमा चाहिँ नि पब्लिक हाई स्कुल जो तपाईँको चाहिँ नि धरानकै जेठ स्कुलको रूपमा चाहिँ नि छ, नेपालकै स्कुलको जेठ स्कुलको रूपमा, र शैक्षिक रूपमा चाहिँ नि हामी गर्व गर्छौँ धरानलाई शैक्षिक हबको रूपमा शैक्षिक पर्यटनको रूपमा, यो मानेमा चाहिँ नि धरान नगरवासीले भागी मानिने सम्झिन्छ। अब कोभिडको तेस्रो लहर चल्दैछ, यहाँको कार्यकाल पनि लगभग त्यस्तै साढे दुई वर्ष जति तिन वर्ष साढे दुई वर्ष चल्ने भयो, अलिकति मनमा खड्केको कहीँ कति निकायले पनि सहयोग नगरेको, प्रदेश सरकारले पनि सहयोग नगर्ने, यता सङ्घीय सरकारले पनि सहयोग नगर्ने, म चाहिँ यो चाहिँ गर्छु भन्ने त्यस्तो केही थियो जनतालाई देखाउनु पर्ने? अब सङ्घीय सरकारले सहयोग गरेको भए हामी एयरपोर्ट बनाउन सक्थ्यौँ, त्यो बनाउन सकिएन। अब सङ्घीय सरकारले सहयोग गर्यो भने हामी यो जुन धरानको एउटा चाहिँ समस्याको रूपमा रहेको हाइवे छ, बिच बजारबाट हाइवे छ, त्यसलाई हामीले चाहिँ नि साइड चेन्ज गरेर एलाइनमेन्ट चेन्ज गरेर सर्दु सेउदी खोलाको किनारबाट हामीले चाहिँ नि दुईतर्फ चाहिँ वान वेको रूपमा त्यसलाई विकास गरेर लान सकिन्थ्यो। धरानको बिच भागबाट चाहिँ नि राजमार्ग चाहिँ नि छ, अझ ठुलो बनाउन सकिने स्थिति छैन। यो विषयमा चाहिँ नि सङ्घीय सरकारले चाहिँ भूमिका खेल्नु जरुरी छ। प्रभुज्यू, यो विषय अरू नगरपालिकाले जस्तै हिले एकदम साँगुरो थियो नि, त्यो बस्ती हटाएर त्यसले बाटो ठुलो बनायो, यहाँ ज जसको नगरपालिकाको एउटा कार्यविधि यो त बिचबाट परो, यो चाहिँ यसलाई अलिकति क्षतिपूर्ति दिलाएर गर्न सकिँदैन? अब क्षतिपूर्ति दिएर
अब राज्यले केन्द्रले पनि कुनै काम गर्छ सक्छ लाग्छ जस्तो लाग्दैन मलाई. बाटोमा लाग्छ चाहिँ अरबौँ रुपियाँ, त्यसको दुई गुणा लाग्छ क्षतिपूर्तिमा, अनि कसरी सम्पन्न हुन्छ? यस कारणले गर्दा क्षतिपूर्ति चाहिँ एउटा न्यायिक रूपमा ठिक हो, तर अब विकास निर्माणमा क्षतिपूर्ति त्यो चाहिँ ठुलो धनराशि र ठुलो बजेटको भोल्युम आउने भएको हुनाले तत्कालै त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्न गाह्रो छ. राज्यको नीतिभित्र नपरेको कुरा भयो. अब राज्यले वैदेशिक नियोग मार्फत कुनै कुनै ठुल्ठुला योजनाहरू तपाईँको चाहिँ हाइड्रो पावरको कहाँ तपाईँको मुआवजा दिएको देखिन्छ, फरक प्रकृति हो. तर सबै योजनामा चाहिँ क्षतिपूर्तिको चाहिँ गुन्जाइस कमै होला. अलिक केही समय अगाडि खानेपानीको अलिक हाहाकार थियो दरान, अहिले त्यसको समाधान? हिउँदमा हरेक हिउँदमा खानेपानीको चाहिँ स्रोत सुक्ने, उत्पादन घट्ने हुन्छ, धारणा पनि त्यही हुन्छ, त्यही भइरहेको छ. र अहिले हामी के दिइरहेको छौँ भने हिउँदमा पनि सतहको पानी र भूमिगत स्रोतको पानीलाई हामीले धेरै राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ भने खानेपानीको अभाव नहोला भन्छु म. तर त्यो कुराहरूमा फेरि हामीले नजरअन्दाज गऱ्यौँ र कुनै पक्षले सहयोग गरेन भने खानेपानीको समस्या जहीँ जिउगुदी रहन्छ. त्यसबाट चाहिँ नगरवासीहरू सचेत हुनुपर्छ र सहमति कायम गरेर र लाइन एजेन्सीहरूसँग चाहिँ अब छलफल गरेर त्यसलाई निर्णय गरेर अगाडि बढाउनु पर्छ. यो एकल महिला, वृद्ध वृद्धा जो केही गर्न सकिरहेका छैनन् त्यस्ताको लागि उपमहानगरपालिकाले वृद्ध वृद्ध एकल महिलाको लागि स्वास्थ्य सेवा, खानपानमा केही रेखदेख गर्ने केही निर्णय वा योजना बनाइदिनु भएको थियो. यो आर्थिक वर्ष होस् वा अघिल्लो वर्ष, त्यस्तो निर्णय त भएको छैन. तर हामीले चाहिँ नि हरेक वार्डमा चाहिँ ज्येष्ठ नागरिकहरूको चाहिँ नि समिति उपस्थिति र अहिले पनि हप्तामा एक दुईपल्ट चाहिँ नि ज्येष्ठ नागरिक मञ्च पनि छ हाम्रो यहाँ, उहाँले पनि चाहिँ छलफल गर्नुहुन्छ, कार्यक्रमहरू बनाइरहनु भएको छ, त्यसमा हामी सहभागी हुन्छौँ. र हामीले अब एउटा ज्येष्ठ नागरिक वृद्धाश्रम बनाउने भन्ने छलफल भइरहेको छ केही लगानीकर्ता इच्छुकहरूसँग जसले डोनेसन गर्नुहुन्छ, त्यो चरणमा अगाडि बढिरहेको छ हाम्रो. अर्को कुरो त एकल महिनाको लागि त हामीले भवनै बनाइदिएको छौँ उपमहानगरपालिकाको जमिनमा. एकल महिलाहरूमा धेरै ठुलो उपस्थिति छ, उहाँहरू पनि उत्सुक हुनुहुन्छ. तर जुन रूपमा सामाजिक काममा समय दिनुपर्ने, व्यतीतको रूपमा खट्नुपर्ने, उहाँलाई त्यो निकै अप्ठ्यारो छ, समस्या छ. त्यसो भएको हुनाले हरेक कुराहरूमा चाहिँ उपमहानगरपालिकाको सहभागितामा गर्नुपर्ने बाध्यता उहाँलाई छ, त्यो हामीले पनि स्वीकार गरिरहेको छौँ. तर पनि एउटा राम्रो संयन्त्र खडा गर्न सक्यो भने त्यो संयन्त्रले गर्न सक्थ्यो. त्यस कारणले एकल महिनाको लागि आवास गृह नै छ हाम्रो. वृद्धहरूको लागि पनि केही ठाउँमा चाहिँ साथीहरूले वृद्ध आश्रम बनाउनु भएको छ, अब अनाथ आश्रमहरू छ हाम्रो. र यो बिचमा चाहिँ नि अब हाम्रो संस्कृति कस्तो हुँदै गएको छ भन्दाखेरि छोरा बुहारी हुने बित्तिकै छुट्टै बस्नुपर्ने, बुढी आमा बाउ बस्नुपर्ने, यो चाहिँ परम्परालाई तोड्नुपर्छ भन्छु म. संयुक्त परिवार हामी बस्यौँ भने तोडिन्छ र यो बिस्तारै तोडिएला पनि. हामी अलिकति आधुनिकतातर्फ अन्यास रूपमा लम्केको हुनाले त्यस्तो भएको हो. तर धेरै परिवार त संयुक्त पनि बस्न चाहन्छ नि त, आफ्नो आमा बुवासँग बस्न पनि चाहन्छ, त्यो सौभाग्य पनि हो. त्यसले चाहिँ समाजमा एउटा राम्रो चाहिँ नि सन्देश पनि जान्छ. अहिले चाहिँ त्यो संस्कृतिको विकास हामी गर्दैछौँ र वृद्धाश्रम पनि सुविधा सम्पन्न वृद्धाश्रम, जसमा हामी के सोच बनाएर छौँ भने छोरा बुहारी या त छोरी ज्वाइँ दिनभरि घरमा बस्दैन, बिजनेस व्यापार गर्नुपर्ने, त्यसमा चाहिँ बिहानै वृद्धाश्रममा लग्दै बेलुका फेरि घर लियो, यस्तो खालके पनि होइन, एउटा सशुल्क टाइपको पनि गर्ने कि भन्ने पनि छलफल भइरहेको छ. हामी अगाडि बढ्छौँ यो विषयमा. अब यसपालिको बजेट कार्यान्वयन कतिको चुनौती छ, कतिको बजेट ल्याउनु भयो? बजेट कार्यान्वयन चुनौतीपूर्ण नै छ. हरेक स्थानीय तहहरूमा चाहिँ बजेट बनाउनु र कार्यान्वयन गर्नु चुनौतीपूर्ण नै हुन्छ. हामी जनताको सबैभन्दा नजिक बसेको सरकार हो, स्थानीय तह, जनताको अपेक्षा बेसी हुन्छ. हेर्नुहोस्, जनताहरू मान्न तयार हुनुहुन्न अर्को वर्ष गर्न, यही वर्ष चाहियो भन्नुहुन्छ. त्यसले गर्दा स्थानीय तहलाई धेरै ठुलो प्रेसर हुन्छ. अहिले हामी चाहिँ 2 अर्ब 6 करोड जतिको बजेट ल्यायौँ. अब यो फुल फ्लेज चलाउन पनि हामीलाई गाह्रो हुनसक्छ, सबै शिक्षकमा आम्दानी गर्न पनि गाह्रो हुनसक्छ. समय अनुकूल भयो भने त केही न केही होला,
तर अहिलेको जस्तै प्रतिकूल अवस्था भइराख्यो, खोपको कुरा भइराख्यो भने त फेरि हामीले बनाएको बजेट चाहिँ नै कारण नै चुनौती हुनसक्छ। अहिले यहाँले खोपमा केही खर्च गर्नुभएको छ? हामी गरिरहेको छौँ। कोभिडमा त हाम्रो खोपैमा त होइन, त परिचालनमा कोभिडमा हामी गरिरहेको छौँ। अहिले खोप किन्न त सरकारले अनुमति दिनुभएको छैन, सहयोग गर्नुभएको छैन, त्यसले खोपकैमा चाहिँ खर्च भएको छ, तर खोप कार्यक्रमको लागि खर्च भइरहेको छ। यो प्रश्न अलिकति मैले सोद्धाखेरि पनि अप्ठ्यारो हुनसक्छ, यहाँले भन्दाखेरि नै अप्ठ्यारो हुनसक्छ, तर नभनी नहुने स्थिति छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तिनवटा सरकारमा जनतालाई भार भइरहेछ भन्ने महसुस भइरहेछ कतै? यो बिचमा बसेर कसैले प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार यी तिनै तहका सरकारहरू यो नेपाललाई सुहाउँदो खालको छ अहिले? अब यसलाई हामीले सही रूपमा प्रयोगै गर्न पाइरहेको छैनौँ। यो पहिलो कार्यकाल त हेर्नुहोस्, यसलाई चाहिँ नि यसको सिस्टमहरू, यसको चाहिँ नि अवयवहरू, यसको चाहिँ नि लाइन एजेन्सीहरू सेटअप गर्दै बित्छ हेर्नुहोस्। त्यसपछिको अब आउने कार्यकालहरू चाहिँ यसलाई इस्टाब्लिस गर्ने, कार्यान्वयन चरणमा जाने हुन्छ भन्ने लाग्छ। अनि अर्को कार्यकालबाट हामी चाहिँ बेनिफिट लिन सक्छौँ। अब अहिले पनि हेर्नुहोस्, यो कोभिडकै विषयमा हेर्नु न, स्थानीय तह नभएको भए के हुन्थ्यो? सबै धानेकै स्थानीय तहले हो नि त। हामी दिनरात खटेको छौँ, तपाईँको रुखाखोकी नभनिकन, तपाईँको जुन कोभिड नभनिक खटिरहेको छौँ। उपचार मात्रै होइन, मृत्युपछि पनि समस्या छ, मृत्युपछि पनि हामी खटिरहेको छौँ। समाजलाई एक ठाउँमा ल्याउने काम त स्थानीय तहले नै गरेको छ, तर स्थानीय तहको पनि संरचनामा केही चाहिँ समस्या छ। जस्तो कि सङ्घीय र प्रदेश सरकार प्रधानमन्त्रीको नियुक्तिपछि प्रधानमन्त्रीले मनोनित गर्छ, यहाँ चाहिँ एक एकवटा वार्ड अध्यक्ष आउँछन्, कार्यपालिका सदस्य हुन्छ, मेयर पनि हुन्छ, अनि त्यसले स्वतन्त्र रूपमा चाहिँ नगर प्रमुखले काम गर्न पाउँदैन। होइन, जस्तो कि वडा छ नि त, हाम्रो 20 वडा छन्, वडा अध्यक्षहरू नै वडाको पनि प्रमुख अनि कार्यपालिका पनि सदस्य भयो। वडाहरूले आफ्नो अनुकूलको निर्णय भन्यो भने त अब निर्णय नगर्ने भयो नि त, पहिला त वडालाई फकाउनु पर्ने भयो। त्यस कारणले गर्दा वडामा हामीले चाहिँ नि बजेट दिँदाखेरि त्यो बजेट टुक्रिने भयो, 2 लाख, 5 लाख, 6 लाख हुने भयो। त्यो एकीकृत रूपमा ठुलो ठुलो कार्यक्रम गर्नको लागि त फेरि वडालाई बजेट दिइसकेपछि नगरपालिका त्यति बजेट रहँदैन। त्यस कारणले गर्दा यो संरचनामा, फङ्सनिङमा केही हामीले सोच्नु छ, त गर्नु जरुरी छ। जस्तै म के भन्छु भने, धरान उपमहानगरपालिका हो 20 वडा अध्यक्ष, मेयर उपमेयर 22, कार्यपालिका सदस्य 8, 30 हो। 30 पनि एउटा क्याबिनेट बनाउनु पर्थ्यो क्या मेयरले, अनि ऊ जवाबदेही भन्थ्यो। त्यसभित्र 5 या 7 चाहिँ क्याबिनेट बनाएर त्यो 7 निर्णय गर्दै काम गर्थ्यो। तलमाथि गर्यो भने त जनताले भोलि उसलाई चाहिँ तलमाथि गरिहाल्छ नि त। तर के हुन्छ नि, अब वडा अध्यक्ष उहाँहरू हुन्छ 20 अनि 8, 30 बसेर निर्णय गर्दा कुनै पनि नगर प्रमुखले एउटै पार्टीको बहुमत आए पनि नआए पनि नीतिगत निर्णयमा एउटै पार्टीको बहुमतले असर गर्ला। तर विकास निर्माणमा काहीँ काहीँ कुरामा चाहिँ नि, सामान्य कुराहरूमा चाहिँ फेरि त्यसले अप्ठ्यारो पर्दो रहेछ। राख्नु भएको छ यो यस्ता समस्याका कुराहरू? होइन, यस्तै छलफलको विषयहरूमा उठाएको छु। केही नीतिहरू परिवर्तन हुन त, अब स्थानीय तह सञ्चालनमा केही यस्ता कुराहरू छ नि, जस्तो कि नगर प्रमुख त सिङ्गो नगरभरिको चाहिँ नि 2-2.5 लाख चाहिँ नि नगरवासीलाई चाहिँ आत्मविश्वास जितेर आउँछ। वडा एउटा वडामा चाहिँ नि वडावासीले भोट मागेर आएको हुन्छ, तर त्यो एउटा वडा जस्तै नि ले त नि कन्भिन्स भएन भने त्यो समस्या भइराख्ने भयो नि त। त्यसो नगर प्रमुखले आफूले चाहेको जस्तो नीति कार्यक्रम ल्याउन पाउनुपर्छ, गतिविधि गर्न पाउनु। राम्रो काम गऱ्यो भने त नगरवासीकै लागि हो, नराम्रो काम हो भने त फेरि उसलाई त काहीँ न काहीँ त कारवाहीको भागीदार त बनिहाल्छ नि। त्यो जवाबदेही र जिम्मेवारी चाहिँ अलिक बढी हामीले हेर्नुपर्छ। अब मेगा टेलिभिजन हेरेर आम दर्शकहरू देश विदेश प्रदेशतिर जो धरानलाई आफ्नो आत्मैदेखि माया गर्ने धेरै विदेशिनु भएको छ, के भन्नुहुन्छ? धेरै युवा जनशक्ति बाहिरै हुनुहुन्छ, जो उर्वर हुनुहुन्छ, यहाँ केही गर्ने सोच छ, तर यहाँको वातावरण, यहाँको राजनीतिक परिस्थिति, रोजगारीका कुराले मन मारेर उतै बस्नु भएको छ, त्यस्ता युवाहरूलाई के भन्नु? यसलाई हाम्रो बाध्यताको रूपमा पनि बुझ्नुपर्छ, हाम्रो समृद्धिको महत्त्वाकाङ्क्षाको रूपमा पनि बुझ्नुपर्छ, र चाँडो पैसा कमाउने एउटा जुन अभिलाषालाई पनि बुझ्नुपर्छ।
र अर्को कुरा चाहिँ परम्परागत संस्कृति रूपमा बुझ्नु पर्छ। लाहोरे सभ्यता र संस्कृति परम्परागत हो हेर्नुहोस्। त्यसपछि अरब जाने अरू मुलुक जाने भनेको एउटा चाहिँ बाध्यता पनि होला। अब त्योभन्दा अलिक राम्रो मुलुक जाने भनेको रहर पनि होला। यस रूपमा लिनुपर्छ। अब त्यो जनशक्तिलाई हामीले यी बाँध्नको लागि यी राख्नको लागि त रोजगारीको सिर्जना गर्नु पऱ्यो। रोजगारी सिर्जनाको लागि ठुल्ठुलो चाहिँ नि मेगा प्रोजेक्टहरू हामीले चाहिँ लन्च गर्न सक्नु पऱ्यो। जसले एउटै योजनाबाट तपाईँको चाहिँ 400-500 हजार 1200-2000-5000 रोजगारी पाओस् अनि नै हुन्छ। नभए चाहिँ हाम्रो युवाहरूको चाहिँ पनि मन के छ भने 10-12 हजार 15 हजारमा जाँदैन। अब विदेश गयो भने चाहिँ अलिकति हुन्छ भन्ने कुरा, र विदेश गएर मुख पनि हेरौँ स्वाद पनि हेरौँ होइन भन्ने पनि भएको छ। कति युवाहरू विदेश गएर आएर फर्केर धेरै राम्रो काम पनि गर्नुभएको छ। कति युवाहरू उतै भाँसेर होइन समस्या पनि परेको छ। यो दुवै कुरा एउटा संस्कृति पनि हो, एउटा लाउने सभ्यताको कुरा पनि हो, बाध्यता पनि हो, अभिलाषा पनि हो, महत्त्वाकाङ्क्षा पनि हो। त्यसले गर्दा यसलाई अन्यथा रूपमा त म लिन चाहन्न। तर त्यो युवा सबै यहाँ बसेको भए केही न केही विकल्प खोज्थ्यो फेरि होइन। म तपाईँलाई अब तपाईँ हाम्रो पालामा त एसएलसी दिएपछि 6 महिना पर्खिनु पर्थ्यो नि त। 6 महिना मैले लेबर काम गरेँ क्या होइन, यो रानी विराटनगरको बाटो बनाउने काम गरेँ मैले हेर्नुहोस्। 6 महिना म लाउरी परिवारको छोरा हो, खानु लाउनु थियो तर मलाई रहर लाग्यो होइन। दिनको 35 रुपियाँ पैसा दिन्थ्यो हामीलाई होइन, 1000 रुपियाँ कति पाउँथ्यौँ हामी महिनामा, 1000-1200 कति पाउँथ्यौँ। त्यो काम गरेँ मैले, मैले झन्डै झन्डै रिजल्ट आइन्जेल 6 महिना मैले काम गरेँ। र त्यो सँगसँगै म महिने कलेज पढेँ, मैले साइकल दोकान खोलेको थिएँ आफ्नै घरमा, साइकल मिस्त्री काम गर्थेँ म कलेज जाने मान्छे, मान्छेको सोचमा पनि फरक पर्छ। तर त्यति बेला म विदेश गएको भए अर्कै हुन्थ्यो, तर मैले यहीँ सङ्घर्ष गरेँ, केही न केही विकल्प गर्नुपर्छ भन्ने। त्यस कारणले गर्दाखेरि दुइटै कुरालाई सम्मान गर्नुपर्छ। जो युवा यहाँ बस्छु गर्छु भन्छ उसले पनि केही न केही विकल्प खोज्छ हेर्नुहोस्, उसले केही न केही पाइ नै हाल्छ। जो युवा यहाँ बस्दैनन् विदेश जान्छन् उसले पनि धेर थोर पैसा कमाएर परिवार पालेको छ, कति आएर घरखेत जोडेको छ, कुनै न कुनै पेसा व्यवसाय गरेर त्यसलाई सकारात्मक पनि लिनुपर्छ भन्ने लाग्छ मलाई। तर राज्यले नीति नै बनाएर अब कार्यक्रम गतिविधि अगाडि बढायो भने त युवाहरू चाहिँ नि विदेश जानमा क्रमसँग चाहिँ नि कम हुन्छ जस्तो लाग्छ। समय दिनुभयो यहाँलाई एकदम धेरै धेरै धन्यवाद। हस् धन्यवाद, नमस्ते। पालिका संवादमा आज हामी धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राईसँग कुराकानी गऱ्यौँ। यो संवाद यहीँ टुङ्ग्याउँछौँ। हस् त, नमस्कार।